भएको फुल पेज ल फुल पेज डाउनलोड गर्नु रिस्टार्ट गर्दैछु त्यही हुन्छ यहाँ सबैलाई जय मसी मेरो यो पेज देख्दै हुनुहुन्छ नि सबैजनाले फुल हजुर देखिरहेको छौं टेक्निकल डिफिकल्टिज भएकोले गर्दा नि सर्मन प्रिपरेसन भनेर आएको छ हजुर हामी सुरु गर्नेछौँ हामी प्रार्थना गरेर सुरु गरौँ न धन्यवाद छ स्वर्गीय पिता हामी तपाईको शरणमा आउँदछौँ अनि यसगरी जुन कुरालाई हामीले सिक्न गइरहेको छौँ हामी प्रत्येकको साथमा तपाईँ हुनुभएको होस् यो बुझाइमा अनि म आफै बुझाउनेमा प्रभु तपाईँ हुनुभएको छ किन प्रार्थना गर्दछौँ यस ख्रिस्टको उच्चारण पवित्र नामबाट आमेन हुन्छ मैले यो एउटा सानो बुकलेट जस्तै बनाएर हजुरको समक्षमा राख्न चाहे है मैले यो हिजो र आजमा प्रिपेयर गरिरहेको थिएँ मैले अनि यो मेरो वान टेकमा लेखाइयो अनि कतिचोटि तपाईँ लाइन पढ्दै गर्दाखेरि ग्रामर नमिलेको लाइन नमिलेको भेट्नुभयो भने मलाई माफ गर्नु होला किनभने मैले ब्याक गरेर रिड गर्न पाइनँ मैले लास्ट पेजमा फाइनल थट्समा पनि मैले लेखेको छु त्यहाँनिर फेरि म ब्याक गरेर ग्रामर चेक गर्ने लाइन चेक गर्ने मैले मौका पाइनँ है त्यही भएको कारणले गर्दाखेरि यो मैले त्यतिकै ड्राफ्टहरू बेगरै कम्प्युटरमा डाइरेक्ट मेरो थट्सहरूलाई पोखाउने मैले प्रयास गरेको अनि यो चाहिँ विशेष गरी एउटा गाइडको रूपमा प्रयोग होस् भन्ने हेतुले आज हाम्रो यो क्लासमा मात्रै नभएर अन्य जति पनि नयाँ प्रिचर बनिने चाहना राखेर आउनुहुन्छ उहाँहरूको लागि यसले चाहिँ सहज होस् एउटा गाइडेन्स मिलोस् भन्नेको मेरो मोटिभ हो अनि त्यो भएको कारणले गर्दाखेरि त्यो मोटिभमा मैले एउटा बुकलेट तयार गरेको छु अनि यो बुकलेट चाहिँ अब अहिले हालमा चाहिँ मैले अब इङ्ग्लिसमा बनाएको छु तर यदि गड विल होइन यदि मैले यसलाई प्रुफरिड गरेर इङ्ग्लिसलाई मैले फाइनल प्रोड्युस गर्न सक्यो भने त्यो प्रोडक्ट निकाल्न सक्यो भने त्यसलाई नेपालीमा पनि ट्रान्सलेट गरेर हाम्रो नेपाली प्रिचर्सहरूको लागि पनि हाम्रो अलिक वृद्ध प्रिचरहरूले जसलाई इङ्ग्लिस त्यति आउँदैन उहाँहरूको लागि पनि यो सहज हुन सक्ने थियो भन्ने मेरो चाहना हो अनि मेरो त्यो इच्छा पनि छ म यदि भयो भने म गर्ने
प्रयास गर्छु है। तर अहिलेको लागि चाहिँ यो इङ्ग्लिसमा छ अनि म भरसक नेपालीमा हजुरहरूलाई इङ्ग्लिसमा लेखन भए तापनि नेपालीमा म हजुरको माझमा भन्ने छु, बताउने छु अनि तपाईँहरूले सायदै यसलाई राम्रोसँगले बुझ्नुहुन्छ है। अनि यो चाहिँ तपाईँले यहाँ देख्दै हुनुहुन्छ सर्मन प्रिपरेसन भनेर मैले बुकलेटको टाइटल दिएको छु। अनि तपाईँले त्यहाँ मुनि सब लाइनमा चाहिँ हेर्नुभयो भने द बिगिनर्स गाइड टु प्रिच विथ कन्फिडेन्स, तपाईँले यहाँनिर नेक्स्ट स्लाइडमा त्यहाँनिर अब्जर्भमा हेर्न सक्नुहुन्छ कि म आफै पनि एक बेलामा यस्तो व्यक्ति थिएँ जसलाई चाहिँ प्रिचिङ गर्नको निम्ति मौका मिलेको थियो, तर धेरै एन्जाइटी भएको कारणले गर्दाखेरि, धेरै डर भएको कारणले गर्दाखेरि चाहिँ म त्यो पुलपिट पछाडि जान नसक्ने अवस्था थियो मेरो होइन। अनि धेरै गाह्रो हुन्थ्यो। अनि मैले त्यही कथाहरूलाई, मेरो एक्सपिरियन्सहरूलाई बताउँदै तपाईँको माझमा राख्न चाहेको छु मैले यो बुकलेटको थ्रुद्वारा। अनि यो बुकलेटमा मैले भनेको छु मैले कसरी चाहिँ मैले ओभरकम गरेँ मैले त्यो एन्जाइटीहरूलाई। अनि विशेष त एउटा बताउन चाहन्छु कि मैले विशेष गरी यो सम्पूर्ण कुराहरू अहिले जति नै बोल्न सक्ने भएको छु म, यो सम्पूर्ण कुराहरू चाहिँ मेरो आफ्नै बाबाको कारणले गर्दा तपाईँले यहाँनिर अब्जर्भ पनि भेट्न सक्नुहुन्छ कि बाबाले जुन प्रकारले प्रिचिङ गर्नुहुन्थ्यो पुलपिट पछाडि उभिएर होइन, त्यो कुरालाई म अब्जर्भ गर्थेँ, धेरै नियरली उहाँलाई चाहिँ म अब्जर्भ गर्ने गर्थेँ, फलो गर्ने गर्थेँ, जसको कारणले गर्दाखेरि मलाई त्यो साहसहरू ढाडसहरू मिल्न थाल्यो है। अनि त्यसको कारणले गर्दाखेरि मैले बिस्तारै बिस्तारै प्रचार गर्दै जान थालेँ। अनि विशेष गरी मेरो यो बुकलेट लेख्नुको तात्पर्य चाहिँ के हो भने जसले चाहिँ प्रिचिङ गर्न चाहन्छ, जसले बोल्न चाहन्छ तर अब थाहा छैन कुन प्रकारले गर्ने, कहाँबाट गर्ने, कताबाट सुरु गर्ने, कसरी प्रिपेयर गर्ने, विशेष त प्रिपरेसनको बारेमा चाहिँ होइन कसरी तयार गर्ने भन्ने विषयमा चाहिँ हामी हेर्न गइरहेको छौँ। हामीले विगतको दिनहरूमा 3 दिनहरूमा हामीले हेरिरहेको थियौँ कि क्वालिटिज, एउटा प्रचारकको क्यारेक्टरिस्टिक्स अथवा हुनुपर्ने गुणहरू के हुन् भन्ने विषयमा, अनि फेरि हामीले बाइबल कसरी पढ्ने भन्ने विषयमा, अनि हामीले यसरी अरू सब्जेक्ट्सहरूमा हामीले पढिसकेका छौँ। तर आज चाहिँ हामी कसरी चाहिँ वचन तयार गर्ने भन्ने विषयमा चाहिँ विशेष गरी म यो बुकलेट तपाईँको माझमा राख्न आएको छु है। अनि म नेक्स्ट पेजमा तपाईँले लिएर जान्छ। यहाँ कन्टेन्ट तपाईँले देख्दै हुनुहुन्छ, यो बुकलेटमा चाहिँ यी कुराहरूले यहाँनिर भरेको हामी पाउँदछौँ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ कि पहिलो इन्ट्रोडक्सन भयो, टपिक सेलेक्सन, कसरी चाहिँ टपिकलाई सेलेक्ट गर्ने होइन, कसरी चाहिँ हामीले चाहिँ अब जस्तै तपाईँलाई बोल्नको लागि आग्रह गरियो, अब बोल्नको लागि आग्रह गरियो तर टपिकै छान्न हामीलाई झन्डै लाग्छ धेरै समय। अनि त्यो भएको कारणले गर्दा कसरी सहज प्रकारले टपिक छान्न सकिन्छ त्यो विषयमा हामी हेर्न सक्छौँ। अनि आउटलाइन बनाउने विषय जस्तै कि फ्रेमिङ, म तपाईँको माझमा 2टा अप्सन म तपाईँलाई दिन चाहन्छु। अहिले यहाँ हामी हेर्दै जाँदाखेरि देख्न सक्छौँ कुन कुन प्रकारले तपाईँले आउटलाइन बनाउन सक्नुहुन्छ मेसेजको अथवा सर्मनको लागि होइन, तयार गर्न सक्नुहुन्छ भने आउटलाइन बताउन चाहन्छु। अनि प्रेजेन्टेसन, अब प्रेजेन्टेसन पनि तपाईँको 2 खालको छन्, सेकुलर प्रेजेन्टेसन जुन चाहिँ स्कलरली प्रेजेन्टेसन पनि हामी भन्न सक्छौँ अथवा बिजनेस प्रेजेन्टेसन, तर हाम्रो यो चाहिँ स्पिरिचुअल प्रेजेन्टेसन हो। अनि स्पिरिचुअल प्रेजेन्टेसन चाहिँ भास्ट धेरै ड्रास्टिकली डिफ्रेन्ट हुन्छ सेकुलर प्रेजेन्टेसन भन्दा, 2टा बेग्लै प्रेजेन्टेसन हो है। अनि यसको विषयमा हामी विस्तृत रूपमा हेर्नेछौँ। अनि त्यहाँदेखि अर्को एउटा इम्पोर्टेन्ट भाग के छ भने फिडब्याक। यो हाम्रो नेपाली प्रिचरहरूले गर्ने कुरामा आउँदैन, यो फिडब्याक भन्ने शब्द यो जुन छ नि यो चाहिँ त्यति म देख्दिनँ, नेपालीहरूले प्र्याक्टिस गरेको यो कुरालाई देख्दिनँ म। तर यदि हामी बढ्न चाहन्छौँ भने, यदि हामी बेस्ट प्रिचर बन्न चाहन्छौँ भने फिडब्याकले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रोल खेल्दछ। यस कारणले गर्दाखेरि यसको बारेमा सानो विषयमा हामी चर्चा गर्नेछौँ। अनि फर्मेटहरू तपाईँलाई मैले दिएको छु, स्याम्पलहरू लिएर आएको छु। अनि इम्प्लिमेन्टेसन, यो चाहिँ एउटा करङै भन्दा नि हुन्छ है, यो जुन बुकलेटको अथवा प्रिचरको एउटा करङै भन्दा नि हुन्छ। यो इम्प्लिमेन्टेसन चाहिँ धेरै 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 ठुलो विषय हो। अनि यसलाई चाहिँ मैले 6 नै यहाँनिर जमर्को गरेको छु। अनि इन्साइडहरू जस्तै यहाँनिर बुकलेटमा जति पनि कुराहरू मैले राखेको छु अन्तिमको पेजतिर तपाईँले हेर्नुभयो भने सायद हजुरले कपी पाउनु भएको छ होला फेसबुकको थ्रुद्वारा, यदि पाउनु भएको छैन नि हामी पठाउनेछौँ। यो तपाईँले यसलाई गाइडेन्सको रूपमा युज गर्न सक्नुहुन्छ होइन। तर त्यहाँनिर अन्तिम पेजतिर हेर्नु भने इन्साइड अथवा यो किताबमा भएको मेन लाइनहरूलाई एउटा प्रिचरमा हुनुपर्ने कुराहरूको बारेमा त्यहाँनिर बताएको हामी पाउँदछौँ। अनि फाइनल थट्सहरू, मेरो केही विचारहरू तपाईँको माझमा प्रस्तुत गरेको छु। अनि एपेन्डिक्स जसमा यहाँनिर टर्म्सहरू युज गरेको छु मैले कतिवटा, जुन कुराहरूलाई बुझ्नको निम्ति गाह्रो हुन्छ। अनि त्यो टर्म्सहरूलाई चाहिँ मैले सिम्प्लिफाई गरेर त्यहाँनिर राखेको छु है। अनि रेफरेन्सहरू मैले कतिवटा यहाँनिर थियोलोजियनहरूले 4 किसिमको
प्रिचिङको बारेमा अथवा सर्मन प्रिपरेसनको बारेमा बताउनु भएको छ अनि त्यसको बारेमा चाहिँ डेफिनेसनहरू मलाई आवश्यकता परेको हुनाले गर्दाखेरि आफै थियोलोजियन नभएको कारणले गर्दाखेरि मैले के रिसर्च गर्नु पर्यो अनि त्यहाँबाट चाहिँ मैले के कुराहरू राखेको छु अनि त्यो भयो रेफरेन्स मैले त्यहाँ निकाल्नु पर्यो है अनि रेफरेन्सको रूपमा त्यहाँ मैले राखेको छु अनि यो भयो कन्टेन्ट। अब हामी इन्ट्रोडक्सनतिर जानेछौँ। अहिले मैले जुन तपाईँको माझमा थियोलोजियनहरूले राख्नु भएको थियोलोजियनको त्यो कन्सेप्टमा त्यो सर्मनको कन्सेप्टहरू छ 4 किसिमको, जसलाई चाहिँ यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ पहिलो दोस्रो तेस्रो चौथो नम्बरमा क्रमशः त्यहाँ देख्दै हुनुहुन्छ। एक्सपोजिटोरी सर्मन भयो, टेक्सुअल भयो, टपिकल भयो अनि न्यारेटिभ। यो 4टा किसिमको चाहिँ सर्मनहरू प्र्याक्टिस गरिने गरिन्छ। विशेष गरी हाम्रो जति पनि तपाईँले प्रिचरहरूलाई हेर्नुहुन्छ उहाँहरूले यही कन्टेन्टमा अथवा यही फर्मेटमा रहेर चाहिँ बाँडिरहनु भएको हामी देख्न सक्छौँ। अनि आजको यो जुन बुकलेट मैले तपाईँको माझमा तयार गरेको छु यसले चाहिँ कुनै पनि यो 4टै किसिमको जति कुराहरू छ यसमा चाहिँ कुनैतिर पनि लिन नभएर 4टालाई सपोर्ट गर्छ। जुन मैले आउटलाइन बनाएको छु त्यो आउटलाइनलाई चाहिँ तपाईँ जुनै प्रकारले जानुभयो भने पनि तपाईँले अवश्य पनि त्यसलाई एप्लिकेबल अथवा त्यसलाई युज गर्न सक्नुहुन्छ है। जुनैतिर जानुभयो भने 4टा किसिमको यहाँनिर सर्मनको प्रिपरेसनको कुरा गरेको छ त्यसमा तपाईँले लागू गर्न सक्नुहुन्छ। मैले बनाएको आउटलाइन जुन दिन गइरहेको छु त्यसलाई चाहिँ। अनि यहाँनिर सुरुमा तपाईँको माझमा यहाँ देख्दै हुनुहुन्छ नि यो हु विल गेट डिसाइड होइन, विल गेट डिसाइड द इफेक्टिभनेस अफ द सर्मन। कसले चाहिँ डिसाइड गरेर छ त हाम्रो जुन सर्मन हामी प्रिचिङ गर्छौँ त्यसलाई चाहिँ यो चाहिँ अब बेस्ट भयो यो चाहिँ ठिकै भयो भने कसले चाहिँ यसलाई डिसाइड गर्छ त? अनि यो त स्वतः यो चाहिँ कसले गर्छ भन्दाखेरि अडियन्सले हो, जसले सुन्नुहुन्छ। अहिले मैले प्रिचिङ गरिरहेको छु अथवा टिचिङ हो, यो त विशेष गरी होइन टिचिङ गरिरहेको छु। अब यो टिचिङ कस्तो भयो भनेर अन्तिममा तपाईँहरूले चाहिँ यसको चाहिँ फिडब्याक लिनुपर्दछ। अनि त्यो फिडब्याक दिने काम अथवा यसको डिसाइड तपाईँको सर्मन अथवा तपाईँको प्रिचिङ चाहिँ कतिको लेभलको थियो भनेर रेटिङ गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ मात्र अडियन्सले गर्न सक्छ है। यस कारणले गर्दाखेरि यो कुराहरूलाई हामीले मध्यनजर राख्नु पर्दछ। अनि यहाँनिर तपाईँहरूले यो पेजमा पाउन सक्नुहुन्छ। समय नभएको कारणले गर्दाखेरि म छिटो उड्नेछु, तर यहाँनिर तपाईँले अर्को के पनि पाउन सक्नुहुन्छ नि सर्मन भनेको के हो होइन। विशेष गरी सर्मन भनेको के हो यहाँ तपाईँले देख्दै हुनुहुन्छ। यो चाहिँ परमेश्वरको विजडमलाई चाहिँ मानिसहरू कहाँ पुर्याइदिनलाई चाहिँ जसले चाहिँ पुर्याइदिने काम चाहिँ प्रिचरले गर्दछन्। अनि फेरि प्रिचर भनेको के हो? प्रिचर भनेको चाहिँ त्यो व्यक्ति हुन् जसले चाहिँ आफ्नो समय चाहिँ खर्चिन्दछन् के कुरामा भन्दाखेरि प्रार्थनामा अनि बाइबल अध्ययनमा, अनि जसबाट चाहिँ परमेश्वरको विजडमलाई अथवा ज्ञानलाई उनीहरूले पाउँदछन् अनि मानिसहरू कहाँ चाहिँ मेसेन्जर भएर डेलिभर गर्दछन् होइन। यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्दछ है। एउटा सर्मनको डेफिनेसन अनि प्रिचरको डेफिनेसन तपाईँहरूले यहाँबाट पाउनु भएको छ। अनि 4 किसिमको सर्मनको बारेमा तपाईँको माझमा मैले यहाँ राखिसकेको छु। आउनुहोस् अब हामी नेक्स्टमा जानेछौँ टपिक सेलेक्सन। जस्तै हामी शीर्षक अघि मैले भने नि मानिलिउँ अब तपाईँलाई सूचनाकारले चर्चको एडमिनले हजुरलाई भन्नुभयो कि अब शुक्रबारको दिन चाहिँ फलनाले यो के अरे यो सङ्गतिमा सर्मन लिएर आउँदै हुनुहुन्छ, मेसेज लिएर आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अब त्यो दौडानमा तपाईँहरूलाई टक्क दिमागमा के आइपर्छ भन्दाखेरि कतिजनाले चाहिँ के गर्नुहुन्छ भने डाइरेक्ट सोल्युसनतिर जानुहुन्छ, डाइरेक्ट होइन क्वेसनतिर नभएर सोल्युसनतिर जानुहुन्छ। अब यो विषयमा बोल्छु भन्नुको मतलब चाहिँ एन्सरलाई चाहिँ प्रस्तुत गरेको, एन्सरलाई चाहिँ फोर्स गरेको तपाईँको दिमागमा हृदयमा आउनको निम्ति। टक्कैसँग तपाईँलाई सर्मन दिने बित्तिकै मेसेज अब तपाईँको परेको छ भने थाहा पाउने बित्तिकै तपाईँले सोच्न थाल्नुहुन्छ म यो विषयमा बोल्छु भनेर। त्यो चाहिँ रङ प्र्याक्टिस हो। यो विषयमा बोल्छु भन्ने चाहिँ रङ प्र्याक्टिस हो। तर यसलाई चाहिँ हामीले चाहिँ क्रमबद्ध रूपमा हामीले हेर्न सक्छौँ कसरी चाहिँ हामीले चाहिँ सही टपिकलाई इफेक्टिभ टपिकलाई चाहिँ हामीले फेला पार्न सक्छौँ अथवा फिल्टर गरेर एउटा सही टपिक निकाल्न सक्छौँ भन्ने विषयमा यहाँनिर तपाईँको माझमा मैले पर्सनल एक्सपिरियन्सहरूलाई प्रस्तुत गर्न चाहेको छु। तपाईँले यहाँ देख्दै हुनुहुन्छ 6वटा कुरामा मैले यसलाई यहाँनिर विभाजित गरेको छु। पहिलो कुरा त प्रार्थना हुनु पर्यो। अब प्रार्थनै छैन एकैचोटि तपाईँले डिसाइड गर्नुभयो म यो टपिकमा बोल्छु भनेर। प्रार्थना बगैर कसरी चाहिँ तपाईँले त्यो कुराहरू डिसाइड गर्न सक्नुहुन्छ होइन। कसैले पनि प्रार्थना बगैरलाई चाहिँ टपिक चाहिँ हामी छान्न सक्दैनौँ। अब कतिचोटि चाहिँ तपाईँलाई बोलाइँदाखेरि टपिक दिएर बोलाइन्छ, यो ठाउँमा यसरी बोलिदिनुहोस् है भनेर टपिक दिएर बोलाइन्छ। तर तपाईँ र मेरो मैले ज्ञान लिनुपर्ने कुरा चाहिँ के छ भने चाहिँ तपाईँ र मेरो टपिक सेलेक्सन चाहिँ आउनुभन्दा अगाडि चाहिँ प्रार्थना चाहिँ आउनु पर्दछ।
हामीले चाहिँ प्रार्थनामा घन्टौँ समय बिताउनु पर्दछ। अनि प्रार्थनाको थ्रोद्वारा चाहिँ यहाँ मैले 5 किसिमको प्रार्थनाको बारेमा हजुरको माझमा राखेको छु मैले यहाँनिर, होइन? 5 वटा विधामा चाहिँ तपाईँले प्रार्थना गर्नुपर्दछ। दोस्रो तिमोथी 2:21 भनेअनुसार तपाईँले पहिले त आफ्नो क्लिनको लागि, आफ्नो जस्तै प्रस्तावको निम्ति, आफैलाई प्रिपेयर गराउनको निम्ति पहिलो प्रार्थना तपाईँले गर्नुपर्दछ। अनि अर्को कुरा चाहिँ परमेश्वरबाट आउने ज्ञानको लागि, जुन ज्ञान तपाईँले बाँड्दै हुनुहुन्छ त्यो ज्ञान पाउन सकौँ भनेर प्रार्थना गर्नुपर्दछ। अनि तेस्रो नम्बरमा तपाईँले चाहिँ जुन व्यक्तिहरूले सुन्दै हुनुहुन्छ, अडियन्स भनेर मैले थ्रु आउट द बुकलेट मैले यहाँनिर राखेको छु। अनि अडियन्स अथवा जुन व्यक्तिले सुन्नुहुन्छ तपाईँले बोल्नुभएको विजडमहरूलाई, त्यो विजडमहरू सुन्ने हृदयको निम्ति चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ, होइन? फार्मरले सिडहरू लाउनुभन्दा अगाडि, सिडलाई त्यहाँ तपाईँको जमिनमा छर्नुभन्दा अगाडि जमिनलाई प्रेप गर्नु पर्यो। जमिनै प्रेप भएको छैन भने, जमिन रेडी भएको छैन भने, फार्मरले, किसानले जमिनलाई मजाले बनाएको छैन भने त्यो बिउ खेर जाँदछ। यस कारणले गर्दाखेरि तपाईँ फार्मर हुनुहुन्छ, प्रिचर चाहिँ, एभ्री प्रिचर चाहिँ फार्मर्सहरू हुनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ जमिनलाई अथवा अडियन्सको हृदयलाई चाहिँ पहिले के गर्नु पर्दा तयार गर्नु पर्यो, होइन? त्यसको निम्ति, तयारीको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। अनि अर्को प्रार्थना चाहिँ एप्लिकेसनको निम्ति। जतिसुकै राम्रो मेसेज होस् न, जतिसुकै राम्रो सेयरमा तपाईँले प्रिपेयर गरेर ल्याउनुहोस् न, तर तपाईँले मानिसहरूलाई अथवा अडियन्सहरूलाई अन्त्यमा गएर च्यालेन्ज गर्न सक्नु भएन भने, यदि त्यो एप्लिकेबल भएन भने त्यो चाहिँ एक खालको खेर गएको, होइन? एउटा रङ स्पटमा बिउ परेको जस्तै हो, गलत ठाउँमा बिउ परे जस्तै हो, काँडे घारीमा बिउ परे जस्तै हो। यस कारणले गर्दाखेरि तपाईँ र मैले याद गर्नुपर्ने कुरा, कन्टिन्युसली तपाईँ मैले 5 वटा कुरालाई हामीले प्रार्थना गरिनु पर्दछ। पहिले तपाईँ र म मेरो शुद्धताको निम्ति, प्रिपरेसनको निम्ति। दोस्रो परमेश्वरबाट पाइने ज्ञानको निम्ति। तेस्रोमा तपाईँ र मैले बाँडेको वचन सुन्ने हृदयहरूको निम्ति। अनि त्यहाँदेखि अन्तिममा चाहिँ एप्लिकेसनको निम्ति चाहिँ हामीले थ्रु आउट द वचन प्रिपरेसन गर्ने टाइममा हामीले प्रार्थनालाई चाहिँ जारी गरिरहनु पर्दछ। अनि अब अर्को कुरा चाहिँ तपाईँको माझमा यहाँ पहिलो कुरा त प्रार्थना भयो, होइन? टपिक सेलेक्सनको कुरा जुन आउँदछ, टपिक सेलेक्सन गर्दाखेरि पहिलो कुरा प्रार्थना भयो। अनि दोस्रो कुरा चाहिँ अडियन्सको कुरा छ। तपाईँले टपिक छान्दाखेरि तपाईँलाई मनपर्ने टपिक होइन। कुनै बिजनेसम्यानले बिजनेस गर्न चाहन्छ भने उसले प्रोडक्ट कस्तो छान्नुपर्छ, जुन प्रोडक्टले चाहिँ उसलाई फाइदा होस्, होइन? तर जुन प्रोडक्टको चाहिँ डिमान्ड छ, जुन प्रोडक्टको चाहिँ अब पब्लिकमा डिमान्ड छ नि, पब्लिकले चाहन्छ नि, त्यो प्रोडक्ट चाहिँ ल्याउनु पर्दछ, होइन? एउटा बिजनेसम्यानले बिजनेस चलाउन चाहन्छ भने चाहिँ प्रोडक्ट चाहिँ चल्ने प्रोडक्ट ल्याउनु पर्दछ। पब्लिकले अथवा कस्टमरले कुन कुराको डिमान्ड गरिरहेको हुन्छ, यो चाहिँ एउटा सप्लाई चेन म्यानेजमेन्ट भन्छ बिजनेस टर्ममा। अनि त्यस्तै नि हो, पहिले त्यहाँनिर डिमान्ड हुनुपर्दछ, त्यहाँदेखि प्रोडक्सन हुनुपर्दछ, होइन? तपाईँको प्रोडक्सन अफ द टपिक तबसम्म हुँदैन जबसम्म तपाईँको डिमान्डलाई तपाईँ देख्नुहुन्न। यस कारणले गर्दाखेरि अडियन्स सेन्टर्ड हुनुपर्दछ। यो कुरा चाहिँ तपाईँ र मैले चाहिँ याद गर्नुपर्ने कुरा के छ भने चाहिँ पहिले चाहिँ तपाईँले मैले बुझ्नु पर्यो कुन ग्रुपमा चाहिँ, कुन समूहमा तपाईँले वचन बोल्दै हुनुहुन्छ, त्यो समूहलाई पहिले तपाईँले जाँच्नु पर्यो, एक्जामाइन गर्नु पर्यो, होइन? कुन नानी, अब यसमा पनि फेरि धेरै किसिमको कुराहरू पर्दछ। तपाईँ यहाँ देख्दै हुनुहुन्छ पहिलो एमा ब्याकग्राउन्डले के जनाउँछ भने चाहिँ कुन कल्चरली इन्भल्भ भएको व्यक्तिसँग चाहिँ तपाईँले बोल्दै हुनुहुन्छ, होइन? कस्तो फ्यामिली ब्याकग्राउन्ड भएको व्यक्तिहरूसँग तपाईँ बोल्दै हुनुहुन्छ, उनीहरूको ट्रेडिसनहरूको बारेमा तपाईँले याद गर्नुपर्ने हुँदछ। यसलाई डिस्कभर गर्नुपर्दछ पहिले अडियन्सको बारेमा। अनि फेरि एज ग्रुपको कुरा आयो, कुन एज ग्रुपमा तपाईँले बोल्दै हुनुहुन्छ। मानिलिउँ तपाईँलाई अब नानीहरूको विषयमा, नानीहरूलाई बोल्नको निम्ति बोलाएको छ, तपाईँले त्यहाँनिर एबर्सनको कुरा गरेर हुँदैन। मैले इक्जाम्पल दिएको छु, त्यहाँ राखेको छु, होइन? तपाईँले चाहिँ एबर्सनको बारेमा बोलेर त्यहाँ नानीहरूलाई के हुनेवाला छैन, नानीहरूलाई त्यहाँनिर फाइदा हुनेवाला छैन। त्यो अबुझ बनिन्छन् नानीहरू, होइन? बुझ्न सक्दैनन् नानीहरूले। यस कारणले गर्दाखेरि पच्ने, डाइजेस्ट हुन सक्ने तपाईँ र मेरो चाहिँ हामीले त्यो टपिकहरू निकाल्नु पर्दछ, होइन? अडियन्स सेन्टर, अडियन्सलाई चाहिँ हामीले के गर्नुपर्छ, ध्यान केन्द्रित गर्नुपर्दछ। अनि तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ ब्याकग्राउन्ड, कस्तो ब्याकग्राउन्डबाट आएको छन्, कुन एज ग्रुपको मान्छे हो। अनि जेन्डरको नि कुरा छ, आमासँग त्यहाँ मेसेज दिएको छ, तपाईँले बाबुको मेसेज बोल्दा त हुँदैन नि त, होइन? यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ जेन्डरलाई पनि, होइन, याद गर्नुपर्दछ। हाम्रो नेपाली चर्चेसहरूमा यो कुरा प्र्याक्टिस हुँदैन, तर मलाई लागे अनुसार चाहिँ हाम्रो जेन्डर अनुसारले पनि मेसेजहरू प्रिचिङ हुन थाल्नु पर्दछ। जस्तै कि छोरा मान्छेलाई छोरा मान्छे खालको प्रिचिङ, छोरी मान्छेलाई छोरी मान्छे खालको, सायद हुनसक्छ भने यस्तो खालको
ग्रुपहरू डिभिजन गरेर ग्रुपहरू बाँडेर हामी गर्न सक्छौँ होइन। हामीले गर्न थाल्यौँ भने धेरै बेटर हुन्छ। अनि फेरि छोरा मान्छेको पनि फेरि बेग्लै बेग्लै एज ग्रुप हुन्छ। अनि त्यो एज ग्रुप किसिमकै चाहिँ वचनहरू हामीले प्रचार गर्नुपर्दछ। धेरैचोटि हाम्रो चर्चहरूमा पुलपिटहरूबाट चाहिँ जेनेरिक मेसेज बोलिन्छ, झटारो नि झटारो, ग्रुपमा झटारो हानिन्छ, जसलाई लागोस्, जसलाई लागेन, त्यो खालको मेसेज बोलिन्छ। तर हामी यदि स्पेसिफिक भएर चाहिँ हामीले चाहिँ यो फ्याक्टर्सहरूलाई ध्यानमा राखेर गऱ्यौँ भने चाहिँ धेरै बेटर हुन्छ। धेरै व्यक्तिहरूलाई हामी छुन सक्छौँ, परिवर्तन गर्न सक्छौँ होइन, इन्फ्लुएन्स गर्न सक्छौँ। अनि अर्को कुरा तपाईँले यहाँ देख्दै हुनुहुन्छ सीमा चाहिँ एजुकेसन लेभल। अब तपाईँ मैले याद गर्नुपर्ने कुरा के छ भने तपाईँ कति एजुकेटेड हुन्छ त्यसको आधारमा मेसेज प्रिपेयर गर्ने होइन। तपाईँले मेसेज प्रिपेयर गर्दै गर्नुहुन्छ कसको लागि? अडियन्सको लागि, तपाईँ आफ्नो लागि होइन। यस कारणले गर्दाखेरि तपाईँको अडियन्सहरूको चाहिँ एजुकेसन लेभल कति छ, बुझ्ने क्षमता कति छ, त्यसको आधारमा पनि तपाईँ मैले वचनहरू तयार गर्नुपर्ने हुँदछ है। अनि यी कुराहरूले चाहिँ तपाईँ मलाई टपिकहरू फाइन्ड आउट गर्नको निम्ति, सेलेक्ट गर्नको निम्ति हेल्प गर्दछ। पहिलो कुरा प्रार्थना, दोस्रो कुरा अडियन्स सेन्टर हुनु पर्यो। हामी तपाईँको वचन सुन्ने व्यक्तिहरू को हुनुहुन्छ भन्ने कुरालाई बुझ्नु पर्यो। अनि तेस्रो कुरा चाहिँ यहाँनिर अर्को कुरा चाहिँ तेस्रो कुरा चाहिँ अब के छ भने चाहिँ टाइप्स अफ द फेलोसिप। कस्तो खालको सङ्गतिमा तपाईँले मेसेज बोल्दै हुनुहुन्छ होइन, कस्तो खालको सङ्गतिमा तपाईँले मेसेज बोल्दै हुनुहुन्छ। सङ्गति कुन खालको सङ्गति हो? त्यो आमा सङ्गति हो कि बाउ सङ्गति हो कि जवान सङ्गति हो कि बाल सङ्गति हो कि कुन खालको सङ्गतिको कुराहरू यहाँनिर तपाईँ बोल्दै हुनुहुन्छ, त्यसमा चाहिँ धेरै नै हामीले ध्यान दिनुपर्दछ। तपाईँको बोल्नुपर्ने सङ्गतिको ज्ञानै छैन भने, जस्तै त्यो सङ्गतिको ढाँचाको बारेमा तपाईँलाई ज्ञान छैन भने तपाईँले कदापि पनि इफेक्टिभ मेसेज बोल्न सक्नुहुन्न। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ यहाँ के छ भने चाहिँ एकदमै सङ्गतिको बारेमा जान्नु पर्यो। पहिले त्यो सङ्गति चाहिँ कुन खालको सङ्गति हो होइन, घरले सङ्गति हो कुन खालको सङ्गति हो, त्यो प्रकारको कुराहरूलाई चाहिँ हामीले ध्यानमा दिएर चाहिँ टपिकहरू छान्न सक्छौँ। अनि अर्को कुरा लोकेसन। तपाईँ र मेरो टपिक चाहिँ लोकेसन पनि निर्भर पर्दछ होइन, निर्भर हुँदछ कि तपाईँ र म कुन लोकेसनमा, उभिएर बोल्ने खालको लोकेसन हो कि बसेर बोल्ने खालको हो कि कुद्दै बोल्ने खालको हो कि एक्टिभिटिज गर्न सकिने खालको ठाउँमा हो कि, यो कुराहरूलाई पनि हामीले ध्यानमा दिनुपर्दछ। लोकेसनले पनि धेरै ठुलो रोल खेल्दछ है, धेरै ठुलो रोल खेल्दछ। अनि तपाईँ मैले अब मान्यो जुममा तपाईँले मेसेज प्रिपेयर गर्नु भएको छ, हामीले मेसेज प्रिपेयर गरिरहेको छौँ। अब जुममा चाहिँ चर्चमा गरिने सुविधाको जुन एक्टिभिटीको कुरा छ, गेम खेलाउने कुरा छ, त्यो हामी खेलाउन नसकौँला होइन, जुममा हामी त्यो गराउन सक्दैनौँ। यस कारणले गर्दाखेरि टपिक छान्दाखेरि हामीले ध्यान दिउँ कि कुन लोकेसनमा तपाईँले बोल्दै हुनुहुन्छ। अनि टाइमको कुरा मैले यहाँनिर बोल्ड गरेर लेखेको छु। यदि प्रिचर हुनुहुन्छ भने, हुने दौडानमा हुनुहुन्छ भने राम्रो प्रिचर हुनुहोस्, बेस्ट टिचर हो, बेस्ट प्रिचर हुनुहोस्, गुड प्रिचर मात्रै होइन। अनि त्यो चाहिँ कसरी हुन्छ? टाइमको भ्यालुलाई याद गरेर, टाइमलाई चाहिँ हामीले याद गर्नुपर्दछ, टाइमको इम्पोर्टेन्स होइन। तपाईँ र मैले चाहिँ टाइमलाई ध्यान दिनु पर्यो। अब मानिलिउँ प्रायः जस्तो सङ्गतिहरूमा चाहिँ 30 मिनटको मेसेज बोलिन्छ, जवान सङ्गतिहरूमा 15 मिनटको 30 मिनटकोसम्म बोलिन्छ। मानिलिउँ तपाईँ 1 घन्टा जानुभयो भने तपाईँको मेसेज इफेक्टिभ भएन, तपाईँले बोल्दै गर्नुभएको कन्टेन्टहरू चाहिँ एकदमै विक हुँदै जान्छ। जब 30 मिनट काटिन्छ नि मान्छेको सोच्ने शक्तिहरू चाहिँ घट्दै जान्छ। यस कारणले गर्दाखेरि तपाईँले बोल्ने जुन ड्युरेसन छ त्यही ड्युरेसनमा चाहिँ तपाईँले मेसेजलाई प्रिपेयर गर्नुहोस्। तपाईँलाई अगाडिबाट थाहा हुन्छ घरलेसँग बोल्दै हुनुहुन्छ भने 20 मिनट तपाईँको मेसेज बोल्ने टाइम, 20 मिनटको मात्रै कन्टेन्टहरू तपाईँले रेडी गर्नुहोस्। अनि त्यो 20 मिनटको कन्टेन्टलाई इफेक्टिभ बनाउने कोसिस गर्नुहोस्। यदि 20 मिनटको कन्टेन्टमा तपाईँले चाहिँ बिचमा इमोसनल भएर अनि यहाँ अर्को कुरा आउँदछ होइन, मुनि म तपाईँलाई म बताउन जान्छु इमोसनको बारेमा पनि। अब 20 मिनटको कन्टेन्ट छ, 20 मिनटको कन्टेन्टमा चाहिँ तपाईँले अनेक थरीको कुरा थप्न थाल्नुभयो भने 20देखि 21, 22, 23 हुँदै 1 घन्टा भएको थाहै पाइँदैन। अनि 20 काटिने बित्तिकै घरले सङ्गति जस्तो कुराहरूमा, सङ्गतिहरूमा 20 काटिने बित्तिकै मानिसहरूलाई चाहिँ जति पनि तपाईँले स्ट्रङ स्टेटमेन्टहरू राखिसक्नु भएको छ त्यो कुराहरूबाट मानिसहरूलाई विक महसुस हुन थाल्छ, विकनेसहरू त्यहाँ देखिन थाल्छ। यस कारणले गर्दाखेरि टाइम फ्रेमलाई तपाईँ मैले याद गर्नुपर्दछ, मध्यनजर गर्नुपर्दछ। त्यो टाइम फ्रेमलाई हामीले बिर्सनु हुँदैन है। अब नानीहरूको बिचमा बोल्दै हुनुहुन्छ 10 मिनटभन्दा ज्यादा होइन, 10 मिनट पनि इनफ टाइम भयो नानीहरूलाई होइन। 10 मिनटभित्रमा तपाईँले जति सक्दो राम्रो एकदमै बोल्नु पर्दछ। 10 मिनटभित्रमा, 10 मिनटभन्दा ज्यादा जान्नु भएन। आराधना 30 मिनटदेखि 40 मिनट इनफ छ। 40 मिनटदेखि माथि जानु थाल्नुभयो भने त्यहाँ फेरि अर्को एक्सिडेन्ट हुन थाल्छ, बिजोग हुन थाल्छ होइन। यस कारणले गर्दाखेरि हाम्रो टपिकहरू छान्दाखेरि पनि टाइम बेसमा छान्नु पर्यो, टाइम बेसमा। अब कतिचोटि चाहिँ हामी एकदमै भिभिड टपिक छान्छौँ, ठुलो टपिक क्या, एकदमै ठुलो टपिक
मानिलियो अब कुनै व्यक्तिले रिसर्च गर्दैछ, रिसर्च गर्दाखेरि चाहिँ स्पेसिफिक हुनुपर्दछ यो विषयमा रिसर्च गर्ने। मानिलियो अब साइन्सको कुरा आएको छ, साइन्स भनेको त एकदमै बम्बास्टिक वर्ड भयो, ठुलो विभिन्न एउटा शब्द भयो होइन। अनि अब साइन्सको बारेमा रिसर्च भएन, त्यसको पनि भित्र त्यो फ्र्याक्सन्सहरू छन्, त्यो विभिन्न प्रकारका जर्नल्सहरू छन्, बायोलोजी भयो, केमिस्ट्री भयो, फिजिक्स भयो, जियोलोजी भयो, एस्ट्रोनोमी, सम्पूर्ण कुराहरू छन्। यी कुराहरूको नि भित्रका सब्जेक्ट्सहरू छन्। यस कारणले गर्दाखेरि हाम्रो टपिक छान्दा पनि एउटा जेनरल ठुलो टपिक नछानेर त्यो ठुलो टपिकको नि भित्रको एकदमै सानो टपिक जसबाट चाहिँ तपाईँले रेभोल्युसनहरू चाहिँ राम्रो दिन सक्नुहुन्छ, त्यो प्रकार चाहिँ टपिकहरू छान्नु पर्दछ। यही तपाईँले ठुलो टपिक छान्नुभयो भने तपाईँको टाइम पनि त्यति नै लाग्छ। यस कारणले गर्दा हामीले ध्यान दिउँ यो कुराहरूलाई होइन। अनि टपिक छान्ने पर्ने कुरामा चाहिँ अर्को के छ भने चाहिँ हामीले चाहिँ प्रब्लमलाई चाहिँ एक्जामाइन गर्नुपर्दछ। अहिले मैले भनिरहेको थिएँ नि, अडियन्सलाई बुझ्ने विषय होइन। यो टपिक चाहिँ कसरी निक्लिँदछ, टपिकको चाहिँ उत्पादन अथवा टपिकको चाहिँ कसरी चाहिँ टपिकलाई चाहिँ हामीले क्लियरली देख्न सक्छौँ, यसलाई चाहिँ प्रब्लमलाई स्टडी गरेर हो होइन। जब हाम्रो अडियन्सलाई हामी बुझ्छौँ नि, अडियन्सलाई हामीले वान्स बुझिसकेपछि चाहिँ हामीलाई थाहा हुन्छ कुन अडियन्समा, कुन खालको ग्रुपमा तपाईँले बोल्दै हुनुहुन्छ। अनि त्यो अडियन्सलाई चाहिँ तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ त, बुझ्न सक्नुहुन्छ। अब तपाईँ रिलेट भइसक्नु भयो त्यो अडियन्समा, अनि त्यो अडियन्सको प्रब्लम कुन कुरामा उहाँहरू चाहिँ तपाईँको अडियन्सहरू चाहिँ स्ट्रगल गरिरहनु भएको छ जीवनमा, त्यो कुरालाई मध्यनजर राख्ने। अब यहाँनिर मैले यहाँ एउटा इक्जाम्पल दिएको छु, अस्टिन टेक्सासबाट मलाई फोन आयो। अनि अस्टिन टेक्सासमा चाहिँ मैले अब जुमबाट बोल्नुपर्ने भयो युथहरूको माझमा। अनि अब जसले मलाई त्यो भार दिनुभयो त्यो व्यक्तिसँग म कनेक्ट हुन चाहन्छु, अनि त्यो व्यक्तिसँग म बुझ्न चाहन्छु तपाईँको चर्चमा जुन युथहरू हुनुहुन्छ, जुन युथ ग्रुपमा तपाईँ मलाई बोल्न आग्रह गर्नुभएको छ, त्यो ग्रुपको युथहरू के कुरामा स्ट्रगल गरिरहेको छन्, त्यो कुरालाई पहिले छान्नु पर्यो, जाँच्नु पर्यो। जाँच गर्ने कुरा हो यो चाहिँ होइन। प्रब्लमलाई पहिले तपाईँले के गर्नु पर्यो, इन्भेस्टिगेट गर्नु पर्यो। जब प्रब्लम इन्भेस्टिगेट गर्नुहुन्छ एउटा तपाईँकोमा चाहिँ क्वेसन देखा पर्छ, अनि त्यो क्वेसन देखा पर्नु भनेको चाहिँ टपिक देखा पर्नु हो। यो किसिमले चाहिँ तपाईँ र मैले चाहिँ एउटा टपिकलाई हामीले चाहिँ बनाउन सक्छौँ। एकैचोटि तपाईँलाई मेसेज दियो टपिक छानिहाल्ने होइन, तर टपिक छान्नको साटोमा चाहिँ त्यसमा चाहिँ प्रोसेस छ। अनि त्यो प्रोसेस चाहिँ प्रार्थना, अनि तपाईँको अडियन्सलाई बुझ्ने कुरा भयो होइन, तपाईँले मेरो लोकेसनलाई जान्ने कुरा भयो, टाइमलाई बुझ्ने कुरा भयो, टाइम फ्रेमलाई। अनि त्यहाँदेखि हामीले चाहिँ अब प्रब्लमलाई बुझ्नु पर्यो, समस्यालाई बुझ्नु पर्यो। जब हामी समस्यालाई बुझ्छौँ अनि क्वेसन बनिन्छ एउटा, किन चाहिँ यो समस्या छ, त्यो क्वेसन हो। अनि त्यो क्वेसनलाई चाहिँ उत्तर हामीले दिन सक्छौँ होइन। यहाँ मैले अघि भनिरहेको थिएँ, यहाँनिर यो अस्टिनबाट कल आएको कुरा मैले तपाईँहरूको माझमा गरिरहेको थिएँ यहाँनिर होइन। मानिलियो त्यहाँबाट कल आयो, अनि मैले त्यो व्यक्तिसँग बोलेँ, अनि प्रब्लममा थाहा भयो कि त्यहाँको चर्चहरू चाहिँ एउटा सपोर्टिभ खालको युथहरू छैनन्। त्यो चर्चमा चाहिँ सपोर्टिभ खालको पास्टरहरूलाई, लिडरहरूलाई सपोर्ट गर्ने युथ छैनन्। अनि म त्यहाँबाट क्वेसन क्रिएट गर्न सक्छु, कसरी चाहिँ त्यो युथहरूले चर्चलाई चाहिँ एउटा सपोर्ट गर्न थाल्छन्, एउटा त्यो क्वेसन भयो। अनि त्यसमा चाहिँ मैले एउटा टपिक बनाउन सक्छु त्यो क्वेसनबाट, चर्च सपोर्टिभ युथ भन्ने विषयमा त्यहाँदेखि म सर्मन तयार गर्न सक्छु होइन। त्यो सर्मनलाई मैले रेडी गर्न सक्छु। अब मानिलिउँ तपाईँकोमा टपिक क्वेसन आयो, टपिक आयो भने सम्पूर्ण कुराहरू तपाईँले बुझ्नुभयो। अनि अब तपाईँले मेसेजलाई प्रिपेयर गर्नुपर्ने भयो। प्रार्थनामा हुनुहुन्छ तपाईँ, त्यो 5वटा विषयमा तपाईँले प्रार्थना गर्नुभएको छ। 5वटा विषयमा तपाईँले प्रार्थना गर्दै यो सम्पूर्ण टपिक छान्ने विषयहरूमा अब टपिक पनि तपाईँको माझमा आयो। अब यो टपिकलाई कसरी लेआउट गर्ने, कसरी बनाउने, यो टपिकलाई कसरी आउटलाइन दिने, अब यो विषयमा अब हामी हेर्न गइरहेको छौँ होइन। आउटलाइनको विषयमा अब हामी नेक्स्ट टपिक फ्रेमिङ आउटलाइन भनेर त्यहाँ मैले शीर्षक दिएको छु। अनि यो फ्रेमिङ आउटलाइन, पहिलो कुरा चाहिँ टपिक सेलेक्सनको कुरा भयो, अनि दोस्रो कुरा चाहिँ फ्रेमिङको कुरा आयो। अब कसरी हाम्रो टपिकलाई चाहिँ अब ढाल्ने। अब मान्ने कतिचोटि चाहिँ हामीले टपिक छानिसकेको हुन्छ, टपिक बनिसकेको हुन्छ, त्यो अघि जुन प्रोसेसको थ्रुद्वारा भएर गएर अनि टपिक निक्लिपछि चाहिँ त्यहाँदेखि हामी के गर्छौँ, आउटलाइन बनाउन थाल्छौँ। अनि आउटलाइन बनाउने ढङ्ग नभएको कारणले गर्दाखेरि बिचमै गएर हाम्रो टपिक चेन्ज भइपठाउँछ, क्वेसन चेन्ज भइपठाउँछ। एकदम अचम्मको कुरा होइन। के हुन्छ भने अब यो विषयमा म बोल्न गइरहेको, मानिलियो एबोर्सनको बारेमा बोल्न गइरहेको छु, भरे त रिसर्च गर्दा गर्दै भरे मलाई डिभोर्सको बारेमा बोल्न मन पर्यो। हेर्नुहोस् न, सुरुवात कहाँबाट गरेको छौँ, एबोर्सनको कुराबाट, गर्भपतनको कुराबाट गरेको छौँ, भरे अन्तिममा त डिभोर्सको कुरा आइरहेको छ, डिभोर्सतिर हामी लम्की पठाउँछौँ। तर तपाईँको माझमा म बताउन चाहन्छु, यदि तपाईँले चाहिँ राम्रो प्रकारले त्यो फिल्टरेसनको प्रोसेसमा भएर गएर टपिक छान्नु भएको छ भने, शीर्षक छान्नु भएको छ भने तपाईँको आउटलाइनमा आएर कहिले पनि टपिकहरू परिवर्तन हुँदैन।
यस कारणले गर्दाखेरि तपाईँको आउटलाइन बनाउँदाखेरि टपिकलाई अदल बदल गर्ने प्रयास नगर्नुहोस् होइन। स्लाइटली तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ, तर यदि तपाईँको टपिक परिवर्तन हुन थाल्यो भने, चेन्ज हुन थाल्यो भने तपाईँको धेरै इन्फर्मेसन ग्यादर हुन थाल्छ अनि त्यो टाइम फ्रेमलाई पनि बिर्सिनुहुन्छ अनि इफेक्टिभ प्रिचिङ पनि आउँदैन, तपाईँको सर्मन तयार हुँदैन। यस कारणले गर्दाखेरि तपाईँ मैले ध्यानमा राख्नुपर्ने कुरा के छ भने यो आउटलाइन बनाउँदाखेरि चाहिँ हामीले चाहिँ टपिक चाहिँ चेन्ज गर्नु भएन, त्यही टपिकको सेरोफेरोमा रहेर चाहिँ हामीले काम गर्नु पर्यो। त्यही टपिकलाई चाहिँ मध्यनजर बनाएर सेन्टर बनाएर चाहिँ हामीले चाहिँ ध्यानमा राखेर चाहिँ हामीले चाहिँ यहाँनिर इन्फर्मेसनहरू ग्यादर गर्नु पर्यो। अनि बेसिकली यो आउटलाइन बनाउँदा हामीले ध्यानमा दिनुपर्ने कुरा एउटै मात्रै छ, अनि त्यो चाहिँ के भन्दाखेरि चाहिँ सर्मनलाई बुझ्नुपर्छ। के हो सर्मन भनेको? यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा एन्सर दिने काम हो। कुनै पनि स्ट्रङ क्वेसन अथवा थटफुल क्वेसनलाई चाहिँ एन्सर दिने कामलाई चाहिँ एउटा वचन भन्न सक्छौँ हामी होइन। मानिसहरू गुज्रिरहेको अवस्थामा क्वेसन बनिन्छ, क्वेसन बनाउँछौँ अनि त्यो क्वेसनलाई एन्सर दिने क्रमलाई चाहिँ हामी चाहिँ मेसेज अथवा सर्मन भन्न सक्छौँ होइन। यस कारणले गर्दाखेरि तपाईँ मैले आउटलाइन बनाउँदाखेरि मैले एउटा आउटलाइनको ढाँचा दिएको छु, तपाईँले देख्दै हुनुहुन्छ। आउटलाइन बनाउँदाखेरि हामीले एक दुईवटा कुरालाई मध्यनजर राख्नु पर्दछ। अनि मैले अघि भनिरहेको छु यो आउटलाइन चाहिँ अघि त्यो जुन थियोलोजियनहरूले चार खालको सर्मनको फर्मेटको बारेमा कुरा गर्नुभएको छ, जुनैतिर पनि तपाईँले यसलाई ढल्काउन सक्नुहुन्छ, लिङ्क गर्न सक्नुहुन्छ होइन। अनि पहिलो कुरा त आउटलाइन बनाउने कुरामा चाहिँ स्क्रिप्चर आउटलाइन तपाईँले कोर्दै गर्दाखेरि पहिलो कुरा चाहिँ तपाईँले दिनुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ स्क्रिप्चर तयार गर्नु पर्यो। अब कुन खालको स्क्रिप्चरलाई तपाईँ राख्दै हुनुहुन्छ? डल्लै बाइबलको कथालाई राख्दै हुनुहुन्छ कि भर्स कुनै स्पेसिफिक भर्सलाई राख्दै हुनुहुन्छ कि भर्सहरू ग्यादर गर्दै हुनुहुन्छ? यो कुराहरूलाई हामीले ध्यानमा दिनुपर्दछ। बाइबलको डल्लै कथा अथवा डल्लै पुस्तक होइन, अनि कि त तपाईँको एकदमै एउटा मात्रै पदबाट बोल्दै हुनुहुन्छ कि धेरै पदहरू मिसाएर तपाईँले बोल्दै हुनुहुन्छ टपिक बनाएर। अनि यो कुराहरूलाई तपाईँ मैले चाहिँ पहिले ध्यान दिनुपर्छ। स्क्रिप्चरको कुरा आउँछ आउटलाइनमा होइन। पहिले आउटलाइन बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के छ त? स्क्रिप्चरको कुरा भयो। अनि दोस्रो कुरा सपोर्टिङ सोर्स एकदमै ठुलो कुरा हो। धेरै मान्छेहरूले पचाउन सक्दैनन्, डाइजेस्ट गर्न सक्दैनन्, स्क्रिप्चरलाई मात्रै वचनलाई मात्रै डाइजेस्ट गर्न सक्दैनन्। त्यो भएको कारणले गर्दाखेरि तसर्थ तपाईँ मैले चाहिँ सोर्सहरू खोज्नु पर्यो, बाटोहरू उपायहरू निकाल्नु पर्यो, जुन उपायहरूले चाहिँ जुन आइडियाजहरूले चाहिँ यो हामीले जुन स्क्रिप्चर छानेका छौँ बाइबलको खण्डहरूलाई निकालेका छौँ त्यसलाई चाहिँ सपोर्ट गर्न सकोस्। जस्तै मानिलिउँ तपाईँले अब प्रिचिङ गर्दै हुनुहुन्छ होइन, नोआको जलप्रलयको बारेमा प्रिचिङ गर्दै हुनुहुन्छ, त्यहाँ मानिसहरू किन चाहिँ मर्न पुगे, किन नाश हुन पुगे त्यसको बारेमा बताउँदै हुनुहुन्छ भने कति व्यक्तिहरूलाई त्यो कुरा पच्दैन, बुझ्न सक्दैनन्। अनि तपाईँले सपोर्टिङ आइडियाजहरू दिनु पर्यो। अब त्यो कुरालाई बुझाउनको निम्ति तपाईँले गीतबाट हुन्छ कि कविताबाट हुन्छ कि कुनै अरू घटनाहरूलाई हाम्रो जीवनको यथार्थ घटनालाई राखेर हुन्छ कि होइन, कथाहरूलाई ल्याएर हुन्छ कि गेम खेलाएर हुन्छ कि यो कुराहरूले गरेर चाहिँ हामी सपोर्टिङ आइडियाहरू निकाल्न सक्छौँ। तपाईँको सपोर्टिङ आइडिया एउटा मिनिमम एउटा अथवा तपाईँले यदि सक्नुहुन्छ भने अथवा समय छ भने दुईवटासम्म, तर दुईवटाभन्दा बढी होइन, फेरि दुईवटाभन्दा बढी हुनु हुँदैन। यदि तपाईँले मानिलिउँ वचन बोल्दा बोल्दै कुनै घटना सुन्दै तपाईँले सुन्नु भएको छ होला, कतिचोटि मेसेज बोल्दै गर्दा मानिसहरूले बिचमा कथाहरू बनेको घटनाहरू भनेको तपाईँलाई थाहा छ होइन। यो चाहिँ एउटा सपोर्टिङ आइडियाजहरू हो। अनि यसलाई चाहिँ आउटलाइनमा हामीले चाहिँ स्क्रिप्चर पछाडि राख्नु पर्दछ। अनि फेरि अर्को कुरा के छ भने सपोर्टिङ आइडियाजहरू दिँदाखेरि धेरैचोटि मानिसहरूले चाहिँ आफ्नो टेस्टमनी राख्दछन्, आफ्नो ब्लेसिङ्सहरू होइन सेयरिङ राख्दछन्। अनि फेरि कुरा के छ भने सेयर गर्ने क्रममा सेयर गर्दा गर्दै यति इमोसनल हुन्छन् भरे आफ्नै प्रशंसा चाहिँ ज्यादा गरी पठाउँदछन्, आफ्नो कामको बारेमा होइन, आफ्नो इन्कमको बारेमा, आफ्नो परिवारको बारेमा, आफ्नो बुढाको नानीको इत्यादिको बारेमा बढी नै प्रशंसा गरी पठाउँदछन् अनि स्क्रिप्चर चाहिँ भुलि पठाउँदछन्। तपाईँले यो कुरालाई ध्यान दिनुपर्दछ। सपोर्टिङ सोर्स भनेको चाहिँ मात्र सानो सानो स्पेसहरू हुन्, जुन स्पेसले जुन आइडिया हुन्, यो आइडियाले चाहिँ त्यो स्क्रिप्चरलाई जुन मेन भाग छ त्यसलाई चाहिँ हेल्प गर्छ, सपोर्ट गर्छ। स्क्रिप्चरले चाहिँ तपाईँको कथालाई सपोर्ट गर्ने होइन, तर तपाईँको कथाले चाहिँ तपाईँको आइडियाले चाहिँ स्क्रिप्चरलाई सपोर्ट गर्ने कुरा हो। यो कुरालाई हामीले बुझ्नु पर्दछ होइन। यहाँ म तपाईँको माझमा देख्न चाहन्छु धेरैचोटि चाहिँ हामीले के गर्दछौँ, आफूलाई मार्केट गरी पठाउँदछौँ। यहाँ मैले बोल्ड बनाएर लेखेको छु त्यहाँ अगाडि होइन। यो चाहिँ तपाईँको प्रिचिङ भनेको चाहिँ मार्केट गर्ने कुरा होइन, तपाईँको आफ्नो फुर्किने कुराहरूलाई मार्केट गर्ने कुरा होइन, तर प्रिचिङ भनेको चाहिँ जिजसलाई प्रमोट गर्ने कुरा हो।
आमेन। परमेश्वरको स्क्रिप्चरलाई चाहिँ प्रमोट गर्ने कुरा हो। तपाईले चाहिँ यो प्रिचिङको थ्रुद्वारा चाहिँ मानिसहरूलाई कनेक्ट गराउँदै हुनुहुन्छ। तपाईँको कथासँग कनेक्ट होइन, तर ख्रिस्टसँग चाहिँ कनेक्ट गराउँदै हुनुहुन्छ। परमेश्वरको विजडमसँग चाहिँ, ज्ञानसँग चाहिँ कनेक्ट गराउँदै हुनुहुन्छ। सम्बन्ध तपाईँले जोड्दै हुनुहुन्छ। जोड्नको निम्ति ब्रिजको रूपमा, पुलको रूपमा तपाईँले काम गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि डोन्ट बी इमोसनल, होइन? हामीले चाहिँ इमोसनल हुनु हुँदैन। वचन बाँड्दाखेरि इमोसनल भएर आफ्नो कथाहरू मात्रै बढिराख्ने होइन, टेस्टोमनीहरू मात्रै बढिराख्ने होइन। तपाईँको टेस्टोमनी अनि त्यहाँदेखि जति पनि अरू कुराहरू छन्, आइडियासहरू छन्, त्यो कुराहरूलाई चाहिँ एकदमै निम्न मात्रामा हुनुपर्दछ। त्यो कुरालाई चाहिँ सपोर्ट पुऱ्याउनु पर्दछ स्क्रिप्चरलाई, होइन? अनि अर्को कुरा, जब हामी आइडियाहरू राख्छौँ नि, अनि तेस्रो कुरा चाहिँ कोरोलेसनको बारेमा यहाँ बताएको छु मैले। कोरोलेसन चाहिँ एउटा रिलेसनसिप बिट्विन द टु अब्जेक्ट्स अथवा टु सब्जेक्ट्सको बारेमा यहाँनिर हामी बुझ्न सक्छौँ। तपाईँले जुन आइडियासहरू राख्नुभएको छ नि, त्यो आइडियास र स्क्रिप्चर अथवा वचनको चाहिँ के ढाँचा छ, के रिलेसनसिप छ, के सम्बन्ध छ, त्यो सम्बन्धहरूको बारेमा हामी के बुझ्न सक्छौँ। तपाईँले यो कोरोलेसनमा, रिलेसनसिप यो ठाउँमा चाहिँ, यो सेक्सनमा चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ, होइन? बुझाउन सक्नुहुन्छ। तपाईँको अडियन्सहरूलाई राम्रोसँगले विस्तृत रूपमा बुझाउन सक्नुहुन्छ, है? कसरी चाहिँ सम्बन्धित छ। कतिचोटि चाहिँ मानिसहरू फुर्किनको लागि मात्रै पनि चाहे मिलोस् नमिलोस् स्क्रिप्चरसँग आफ्नो गोजीबाट निकालेर राखिदिन्छन् कथाहरूलाई, आफ्नो घटनाहरूलाई, फुर्किने कुराहरूलाई। यो हुनु हुँदैन। यदि गर्नुभयो भने तपाईँले चाहिँ आफूलाई प्रेज गर्नुभएको भयो। अनि अर्को कुरा चाहिँ एप्लिकेसन, आउटलाइन बनाउने कुरामा त्यहाँनिर एप्लिकेसनको कुरा आउँदछ। अब एप्लिकेसन चाहिँ हामीले कसरी गर्न सक्छौँ? मानिसहरूलाई च्यालेन्ज गर्नु पर्यो, होइन? च्यालेन्जको लागि एउटा ठाउँ बनाउनु पर्यो। वचन त बाँडिन्छ अनि अन्तिममा गएर च्यालेन्जै छैन भने त्यो हुनेवाला केही छैन। यस कारणले गर्दाखेरि एप्लिकेसनलाई तपाईँले ठाउँ छोड्नुहोस्, समय तपाईँले यसमा धेरै समय दिनुहोस्, जहाँद्वारा चाहिँ तपाईँले मानिसहरूलाई चाहिँ अब कसरी सोच्न बाध्य बनाउनु हुँदछ, कसरी चाहिँ तपाईँ अहिले भन्दै गर्नुभएको कुराहरूले चाहिँ मानिसहरूलाई विश्वास गर्नको निम्ति, फेरि फोर्स गर्ने होइन है, मानिसहरूलाई अप्सनमा छोड्नु पर्दछ। कति प्रिचरहरूले चाहिँ फोर्स गर्दछन्, मान्नै पर्छ, यो हुनै पर्छ, मैले बोलेको कुरा सत्य हो भनेर पुरा सत्य हो, त्यो सही कुरा हो, तर त्यसलाई फोर्स गर्ने होइन, मान्ने लाउने होइन, अप्सनमा छोडिदिने अडियन्सहरूलाई चाहिँ, होइन? यो कुरालाई ध्यानमा दिनुपर्दछ। अनि एप्लिकेसनको लागि उपायहरू खोज्ने, कुन प्रकारले चाहिँ मानिसहरूलाई चाहिँ अथवा तपाईँको अडियन्सहरूलाई चाहिँ तपाईँले चाहिँ सोच्न बाध्य बनाउनु हुँदछ, तपाईँले बोल्दै गर्नुभएको कुराहरूतिर केन्द्रित बनाउनको निम्ति, होइन? म तपाईँको माझमा आउटलाइन दिन चाहे दुईवटा आउटलाइन म जहिले पनि युज गर्ने गर्दछु। पहिलो आउटलाइन चाहिँ बक्सको आउटलाइन छ। अनि यो बक्समा चाहिँ तपाईँले विभिन्न बक्स बनाएर, एटलिस्ट 5वटा बक्स बनाएर, 4टा भए पनि हुन्छ, त्यहाँनिर तपाईँले बक्समा लेबल गर्नु पर्यो। पहिलो बक्सलाई स्क्रिप्चर, बाइबलको भर्सहरू, त्यो जति पनि तपाईँको बाइबलको भर्सहरू छ प्रार्थनाको थ्रुद्वारा अनि तपाईँको रिसर्चको थ्रुद्वारा पाउनुभएको जति पनि बाइबल भर्सहरू, स्टोरीहरू छ, त्यसलाई यो बक्समा हाल्नुहोस्, पहिलो बक्समा। अनि सोर्सहरूलाई, तपाईँको दुईवटा जुन आइडियाको बारेमा अघि मैले बताइरहेको थिएँ, त्यो आइडियाहरूलाई तपाईँले सेकेन्ड बक्समा हाल्नुहोस्। अनि रिलेसनसिपको कुराहरूलाई, तपाईँको बुझाइहरूलाई तपाईँले तेस्रो बक्समा हाल्न सक्नुहुन्छ, जुन कुराहरूले स्क्रिप्चर र सोर्सको सम्बन्धको बारेमा बताउन सक्छ। अनि चौथोमा चाहिँ तपाईँको च्यालेन्जको कुराहरूलाई, क्वेसन्सको कुराहरूलाई तपाईँ हाल्न सक्नुहुन्छ। अनि आउटलाइनको तपाईँले बिर्सिनु नहुने भाग चाहिँ, अर्को 5औँ भाग चाहिँ के छ भने चाहिँ फिडब्याकको कुरा आउँदछ। त्यो फिडब्याकको बारेमा तपाईँको मासँग बताउन गइरहेको छु केही समयमा म, होइन? फिडब्याक चाहिँ एकदमै जरुरी विषय हो। अनि यो फिडब्याकले चाहिँ तपाईँ मलाई ग्रो हुनको निम्ति, बढ्नको निम्ति मद्दत गर्दछ, एउटा बेस्ट प्रिचर बन्नको निम्ति हेल्प पुग्दछ, होइन? यो किसिमले तपाईँले आउटलाइन तयार गर्नुहुन्छ सक्नुहुन्छ। अनि अर्को चाहिँ फेरि यो फिगर 2मा तपाईँले हेर्नु भने अर्को आउटलाइन चाहिँ कस्तो छ भने चाहिँ रफ आउटकम, ऱ्यान्डम आउटकम, जे पायो त्यही तपाईँले लेख्न सक्नुहुन्छ त्यहाँनिर, होइन? यसलाई फ्री राइटिङ पनि भन्न सक्छौँ हामी। फ्री राइटिङ, जे तपाईँको टाउकोमा आउँछ, दिमागमा आउँछ, त्यही किसिमको आइडियासहरू तपाईँले थ्रो गर्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै समय लाग्छ, किनभने यसलाई फिल्टर गर्दै लानु पर्यो, तर यो प्रकारले गयौँ भने चाहिँ धेरै बेस्ट एउटा टपिक अनि बेस्ट सर्मन तपाईँले निकाल्न सक्नुहुन्छ, है? यसको थ्रुद्वारा चाहिँ हामीले धेरै कुरा गर्न सक्छौँ। अनि आइडियासहरू, नक्साहरू कोर्न सक्छौँ यसमा चाहिँ। अनि अर्को कुरा आयो, तेस्रो कुरा, पहिलो कुरा अघि हामीले हेरिरहेको थियौँ टपिक सेलेक्सन, दोस्रो कुरा हामीले यहाँनिर हेरिरहेको थियौँ फ्रेमिङ आउटलाइनको बारेमा। अब तेस्रो कुरा चाहिँ के छ भने प्रेजेन्टेसन। जति राम्रो तपाईँले तयार गर्नुहोस् न वचनलाई, जति राम्रो बनाउनुहोस्, जति राम्रो समय खर्च गर्नुहोस् अनि बनाउनुहोस्, यदि प्रेजेन्टेसन गर्न सक्नु भएन भने केही उपायवाला हुनेवाला छैन त्यहाँनिर। प्रेजेन्टेसन तपाईँ मेरो हुनुपर्दछ। प्रेजेन्टेसन राम्रो भएन भने तपाईँ मैले तयार गरेको मेसेज खेर जान्छ,
हैन, बाँड्नु सक्नु पर्यो, डेलिभर गर्ने स्किल तपाईँ मेरोमा हुनु पर्यो। अघि मैले प्रेजेन्टेसन दुई खालको भनेको थिएँ, सेकुलर अनि एउटा स्पिरिचुअल कुरा गरेको थिएँ। यो स्पिरिचुअल प्रेजेन्टेसन वचन बढाइ भनेको चाहिँ नि अगाडि गएर कुनै प्रोडक्टको बारेमा भन्नु मात्रै होइन, तर यो चाहिँ स्पिरिचुअली मानिसहरूलाई कनेक्ट गराउने कुरा हो। अनि यसमा चाहिँ इमोसन्सहरू जोडिएको हुन्छ, ख्रिस्टसँगको इमोसन्सहरू जोडिएको हुन्छ। अनि तपाईँले मैले याद गर्नुपर्ने कुरा, प्रेजेन्टेसन गर्दा चाहिँ यो चाहिँ एउटा फुक्को एकदमै फुक्को खालको खस्रो यो खालको प्रेजेन्टेसन दिनु हुँदैन। तपाईँले मैले यो प्रेजेन्टेसन दिँदाखेरि चाहिँ गडली कनेक्टेड खालको मानिसहरूलाई कनेक्ट गराउने खालको चाहिँ प्रेजेन्टेसन तपाईँ मैले तयार गरेर यहाँनिर राख्नुपर्दछ। अनि प्रेजेन्टेसन गर्दाखेरि समय नभएकोले गर्दा म छिटो गएँ ल, तपाईँले यहाँनिर यसलाई कपी आउँछ, तपाईँले पढ्न सक्नुहुन्छ। मैले डिटेलमा लेखेको छु यहाँनिर। अनि यो प्रेजेन्टेसन गर्दाखेरि दिँदाखेरि याद गर्नुपर्ने कुरा चाहिँ के छ भने बेस्ट प्रेजेन्टेसन तब निक्लिन्छ जब तपाईँले म प्र्याक्टिस गर्छौँ, रियाज गर्छौँ, घरिघरि प्र्याक्टिस गर्छौँ, तब चाहिँ तपाईँ र मैले चाहिँ राम्रो प्रेजेन्टेसन आउन सक्छ। पहिलो कुरा चाहिँ के भयो त, प्र्याक्टिसको कुरा भयो, त्यहाँ हामी देख्न सक्छौँ। अनि अर्को कुरा चाहिँ ड्रेसिङको कुरा भयो। प्रेजेन्टेसन गर्दाखेरि तपाईँ मैले ड्रेसिङ याद गर्नुपर्दछ, कुन सङ्गतिमा बोल्दै हुनुहुन्छ। कतिचोटि हाप्पी लाएर नै सङ्गतिमा बोलिरहेको मैले देखिरहेको छु, त्यो गलत हो। कतिचोटि घरले सङ्गतिमा कोट पेन्ट लाएर बोलिरहेको देखिरहेको छु, त्यो पनि गलत हो होइन। तपाईँ र मेरो ड्रेसहरू चाहिँ हामीले याद गर्नुपर्दछ, कुन खालको ड्रेसले चाहिँ सुहाउँदो प्रिचिङ दिँदछ, टिचिङ दिँदछ, प्रिचिङ दिँदछ, यो कुरालाई ध्यान दिनुपर्दछ। अर्को कुरा भोइस राखेको छु मैले, तपाईँ मेरो भोइस कतिखेर भोइसलाई ठुलो बनाउने, कतिखेर सानो बनाउने, यो कुरालाई तपाईँलाई मैले ध्यान दिनुपर्दछ। यसलाई चाहिँ पिच भन्छ होइन, यो पिचलाई तपाईँ मैले याद गर्नुपर्दछ। तपाईँ मेरो बोलीहरू कन्फिडेन्ट कसरी बनाउने, यहाँ मैले बकैदा रूपमा मैले भनेको छु। अनि कतिचोटि चाहिँ प्रेजेन्टेसनको डरले एन्जाइटीको कारणले गर्दाखेरि मानिसहरू बाथरुम कुदिरहनु पर्ने हुँदछ होइन, घरिघरि बाथरुम। अब बसनको टाइम आउन आँट्यो भनेपछि डर भएर पुरा अब बोल्नुपर्ने छ भनेर डर लागेर कुदिरहेको हुन्छन् बाथरुम, कतिलाई डाइरिया पनि हुन्छ। हामीले यसलाई चाहिँ कसरी कम गर्न सक्छौँ, कसरी यसलाई कन्ट्रोल गर्न सक्छौँ, यहाँ मैले तपाईँको माझमा राखेको छु होइन। तपाईँ मेरो वर्डको सेलेक्सनहरू, ल्याङ्ग्वेजको सेलेक्सनहरू बेस्ट हुनुपर्दछ, याद गर्नुपर्दछ। ग्रामेटिकली करेक्ट हुनु पर्दैन, तर पनि बेस्ट चाहिँ तपाईँ मैले बनाउने कोसिस गर्नुपर्दछ। कतिचोटि हामीले नेपाली र इङ्ग्लिस लाउने क्रममा इङ्ग्लिसको वर्ड प्रोनाउन्सिएसनै गर्न जानिरहेको हुँदैनौँ, हालिपठाउँदछौँ। यो कुरालाई ध्यानमा दिउँ है। अनि प्रेजेन्टेसन गर्ने क्रममा अर्को भाग के छ भने कन्क्लुजनको कुरा आउँदछ होइन। अन्तिम कन्क्लुजन भनेको चाहिँ समराइज जस्तै हो। तपाईँले जे भन्नुभयो प्रेजेन्टेसनमा वचन बोल्दाखेरि त्यसको अन्तिम भागमा गरिने कुरालाई चाहिँ कन्क्लुजन भन्दछ। अनि यो कन्क्लुजनमा चाहिँ तपाईँले समराइज गर्नु पर्यो तपाईँले बोल्नुभएको कुराहरूलाई। अनि त्यहाँदेखि फेरि अन्तिममा यदि समय छ भने बाइबल स्टडी जस्ता सङ्गतिहरूमा चाहिँ यो एकदमै इफेक्टिभ हुँदछ। क्वेसन्सको कुराहरू आउँछ, प्रश्नको कुराहरू, तपाईँ मैले प्रश्न राखेर अब प्रश्नको लागि समय राखेर मानिसहरूसँग डिस्कसन गर्न सक्नुहुन्छ। प्रेजेन्टेसनको एकदमै ठुलो इम्पोर्टेन्ट भाग, चर्चमा आराधना सङ्गतिमा यो सम्भव छैन होला, तर युथ क्लासहरूमा, बाल सङ्गतिहरूमा अनि इभन कटेज फेलोसिप अनि बाइबल स्टडीहरूमा चाहिँ एकदमै आवश्यकता छ है। क्वेसन एन्सर तपाईँले क्वेसन एन्सर लागि तपाईँले समय छुटाउन सक्नुहुन्छ प्रेजेन्टेसनमा। अनि त्यहाँदेखि अर्को अब यहाँनिर फिडब्याकको कुरा मैले तपाईँको माझमा गर्न चाहेँ। फिडब्याकले चाहिँ तपाईँलाई मैले अघि भनिसकेको छु ग्रो गर्नको लागि मद्दत पुग्दछ। यो फिडब्याकले चाहिँ तपाईँले थाहा पाउनुहुँदछ तपाईँले बोल्नुभएको मेसेज जुन छ त्यसले चाहिँ मानिसहरूलाई कतिको छोयो, अथवा तपाईँले जुन प्रेजेन्टेसन दिनुभयो तपाईँको स्किल्सहरू चाहिँ कतिको बेस्ट थियो। यो कुराहरू तपाईँ मलाई ध्यान केन्द्रित गराउँछ, कुन कुरामा तपाईँ विक हुनुहुन्छ त्यो कुरामा होइन। यस कारणले गर्दाखेरि यदि तपाईँ ग्रो हुन चाहनुहुन्छ, बेस्ट प्रिचर हुन चाहनुहुन्छ भने फिडब्याकलाई लिने कोसिस गर्नुहोस्। सङ्गतिको अन्तिममा मेसेज बोलिसकेपछि मानिसहरूबाट रायहरू लिनुहोस् तपाईँले होइन, प्रतिक्रियाहरू तपाईँ लिन सक्नुहुन्छ। गेटिङ फिडब्याक होइन इज द बेस्ट प्र्याक्टिस टु ग्रो एज अ प्रिचर भन्ने मैले बताएको छु। अनि तपाईँ र मैले चाहिँ फिडब्याक चाहिँ कसरी गर्न सकिन्छ, कसरी लिन सकिन्छ भनेर भनेको छु, यहाँनिर देखाएको छु। यसलाई चाहिँ तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। यो चाहिँ एउटा स्याम्पल मात्रै हो, तपाईँले आफै पनि फर्महरू क्रिएट गर्न सक्नुहुन्छ। अनि यदि सम्भव छ भने तपाईँ मैले चाहिँ एपोइन्ट गर्न सक्छौँ एटलिस्ट 3 जनासम्मलाई, 2 जना होइन 3 जनासम्मलाई तपाईँले फिडब्याकको निम्ति फिडब्याक बडिजहरू बनाउन सक्नुहुन्छ। अनि फिडब्याक बडिजले चाहिँ तपाईँको घरको जस्तै मानिलियो तपाईँको श्रीमान श्रीमती बनिन सक्नुहुन्छ होइन, पास्टर बनिन सक्नुहुन्छ, अनि कुनै पनि मेन्टर जसले तपाईँलाई गाइड गर्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि तपाईँले मैले बडिजहरू बनाउनु पर्यो जसले चाहिँ तपाईँलाई स्ट्रङ फिडब्याक दिन सक्नु भएको होस् होइन। कतिले चाहिँ अब तपाईँले जसले पनि राम्रो राम्रो मात्रै भन्ने हुन्छन्, कतिले चाहिँ तपाईँ बढेको देख्न चाहँदैन, नराम्रो मात्रै भन्ने हुन्छन्। तर यो कुरालाई ध्यानमा राखेर तपाईँले मैले 3 जना बेस्ट फिडब्याक दिने व्यक्तिहरू तपाईँले मैले फिडब्याक बडिज हान्नु पर्यो।
अनि यो खालको फर्महरू तपाईँले दिएर यो सर्भे लिन सक्नुहुन्छ। अनि यदि यो सम्भव छैन भने भर्बल्ली पनि मुख र बिन्दुबाट पनि तपाईँले लिन सक्नुहुन्छ है। यो कुराहरूले चाहिँ हामीलाई बढ्नको निम्ति धेरै नै मद्दत पुग्दछ। अर्को कुरा फर्मेटको कुरा छ। अनि यो फर्मेट तपाईँलाई मैले दिएको छु। यहाँनिर तपाईँले पहिले 4टा विधा मैले छुट्याएको छु। इन्ट्रोडक्सनको कुरा आउँछ पहिले, अनि त्यहाँदेखि बडीको कुरा आउँछ, अनि त्यहाँदेखि कन्क्लुजनको कुरा, अनि फिडब्याकको कुरा। अहिले मैले जति पनि कुरा तपाईँको माझमा राखेको छु यो सम्पूर्ण कुरा सिङ्क भएर यहाँ आउँदछ। इन्ट्रोडक्सनमा टपिक सेलेक्सनको कुराहरू अघिका आयो होइन। अनि हाइपोथेसिस यो भनेको चाहिँ तपाईँको एज्युम्सन गर्ने कुराहरू भयो। अनि त्यहाँदेखि बडीमा चाहिँ आइडियाजहरू स्क्रिप्चरहरू सेयर गर्ने कुरा भयो। अनि कन्क्लुजनमा अहिले कोरोलेसनको रिलेसनसिपको कुरा गर्दै मैले समरीको कुराहरू त्यहाँ आयो। अनि फिडब्याकमा चाहिँ क्वेसन्स कमेन्ट्सहरूको कुरा आउँछ। यो फर्मेटलाई तपाईँ मैले युज गर्न सक्छौँ। मैले स्याम्पल राखेको छु यहाँनिर। मानिलिउँ तपाईँले युनिटीको बारेमा बोल्दै हुनुहुन्छ, पावर अफ युनिटीको बारेमा, त्यहाँ मैले बताएको छु थिम होइन। युनिटी प्ले सिग्निफिकेन्ट रोल्स टु ओभरकम डिभिजनहरूलाई चाहिँ विभाजित कुराहरूलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ युनिफाइड भएर हामीले चाहिँ स्ट्रङ हुने भन्ने विषयमा यहाँनिर मैले मानिलिउँ एउटा थिम बनाएको छु। अनि यसमा चाहिँ सपोर्टिङ बडिजहरू तपाईँले स्क्रिप्चर रेडी गर्नु पर्यो पहिले त्यहाँ। अनि त्यहाँदेखि पछाडि त्यो स्क्रिप्चरलाई सपोर्ट गर्नको लागि गेम ल्याउन सक्नुहुन्छ। अनि दोस्रोमा तपाईँले स्टोरी जस्तो टिम प्लेको स्टोरीहरू तपाईँले बताउन सक्नुहुन्छ। अनि कन्क्लुजनमा कसरी तपाईँले ल्याउनु भएको गेम स्टोरी टेलिङहरू चाहिँ स्क्रिप्चरसँग कनेक्ट छ। अनि तपाईँले चाहिँ समराइज गर्नु पर्यो होइन। अनि त्यहाँदेखि तपाईँले अन्तिममा चाहिँ यो सम्पूर्ण कुराहरू बोलिसकेपछि फिडब्याक लिनु पर्यो, कस्तो इफेक्टिभ भयो भएन भन्ने विषयमा है। फेरि दोस्रो स्याम्पल तपाईँले हेर्दै हुनुहुन्छ। यहाँ दोस्रो मैले डाइभर्सको बारेमा बताएको छु। अनि कसरी चाहिँ अब यो प्र्याक्टिसिङ डाइभर्स इज एगेन्स्ट द बाइबल भन्ने त्यहाँ मैले थिम दिएको छु। अनि यस्तै तपाईँले हेर्न सक्नुहुन्छ होइन एज अ स्याम्पलको रूपमा। यो किसिमले तपाईँले वचन तयार गर्न सक्नुहुन्छ। फेरि तेस्रो स्याम्पल मैले त्यहाँनिर प्यारेन्टिङको बारेमा बताएको छु। अब क्रिस्चियन प्यारेन्टिङ र सेकुलर प्यारेन्टिङ भनेको के हुन्, कसरी चाहिँ भिन्नता हामी बुझ्न सक्छौँ, त्यो विषयमा बुझाउनको निम्ति यहाँनिर मैले विविध आइडियाजहरूलाई यहाँले प्रस्तुत गरेको छु, स्याम्पलको यहाँ क्रिएट गरिदिएको छु। तपाईँले यसलाई एज अ स्याम्पलको रूपमा इक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ है। अनि सबैभन्दा इम्पोर्टेन्ट भाग, मुख्य भाग जति पनि मैले कुराहरू बताएको छु त्यो सम्पूर्णभन्दा इम्पोर्टेन्ट भाग चाहिँ यहाँ छ, इम्प्लिमेन्टेसन। यसमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भने चाहिँ तपाईँ मैले बताएको कुराहरूलाई चाहिँ कसरी चाहिँ मानिसहरूलाई चाहिँ हामी अहिले मैले भने सोच्न बाध्य बनाउँछौँ, कसरी चाहिँ रियल लाइफसँग कनेक्ट गर्न सक्छौँ हामीले होइन। मानिसहरूलाई होमवर्क दिने, मानिसहरूलाई जब सर्म अन्तिम हुन्छ होमवर्क दिने अथवा केही कुरा गराउने, जुन कुराद्वारा चाहिँ मानिसहरूलाई तपाईँहरूले चाहिँ बाध्य बनाउनुहुन्छ रिलेट हुनको निम्ति तपाईँले बोल्नुभएको मेसेजहरूप्रति चाहिँ होइन। तपाईँले मैले चाहिँ प्रोडक्टिभ इम्प्लिमेन्टेसनहरू कसरी ल्याउन सक्छौँ, विभिन्न गेमको थ्रुद्वारा, गीतको थ्रुद्वारा, कविताको थ्रुद्वारा, अनि त्यहाँदेखि च्यालेन्जिङ होमवर्कहरूद्वारा, अनि विभिन्न एक्टिभिटिजहरू गर्न लाएर हामीले चाहिँ उहाँहरूलाई तपाईँको अडियन्सहरूलाई कनेक्ट गर्न सक्छौँ तपाईँको मेसेजसँग होइन। हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो छ, एकदमै इफेक्टिभ प्रकारको तपाईँले आइडियाजहरू क्रिएटिभ भएर ल्याउनु पर्नेछ, एक्टिभिटिजहरू ल्याउनु पर्नेछ है। मैले यहाँनिर 12वटा एकदमै स्ट्रङ कोटेसनहरू ल्याएको छु प्रिचिङको बारेमा। तपाईँले यो पढ्न सक्नुहुन्छ, प्रिचिङ भनेको चाहिँ के हो भन्ने विषयमा। अनि अघि मैले जुन इन्साइटको बारेमा कुरा गरिरहेको थिएँ, यहाँ चाहिँ अघि मैले जति पनि बुकलेटहरू बनाएको छु त्यो बुकलेटको चाहिँ विशेष लाइनहरूलाई प्रस्तुत गर्ने यहाँनिर जमर्को गरेको छु, तपाईँले यहाँ पाउन सक्नुहुन्छ है। अब फाइनल थट्स मेरो के हो भने मैले भनेको है, यो किताब अथवा यो बुकलेट चाहिँ मैले 8 घन्टामा तयार गरेको हो। अनि यहाँनिर मैले कुनै पनि मेरो पेपरहरू थिएन पहिले रेडी गरेको, एकचोटि डाइरेक्ट दिमागमा यहाँनिर जे आयो मैले प्रार्थनासँग सम्पूर्ण कुराहरू ल्यापटपमा अथवा कम्प्युटरमा मैले डाइरेक्ट नै टाइप गरेको हुँ। अनि यसलाई चाहिँ फेरि हामीले के अरे मैले फेरि पछाडि गएर आफै पढ्नुपर्छ, आफै बुझ्नुपर्छ, अनि फेरि रिराइट गर्नुपर्छ। अनि यो ड्राफ्ट बनाउँदै अनि फाइनल ड्राफ्ट बनाउँदै यदि परमेश्वरको इच्छा भयो भने यसलाई नेपालीमा पनि प्रिन्ट गरेर मानिसहरू कहाँ, जो व्यक्तिहरू प्रिचिङ गर्न चाहन्छन् उहाँहरू कहाँ चाहिँ म यसलाई प्रस्तुत गर्न चाहन्छु होइन। रेफरेन्स यहाँ एपेन्डिक्सको कुरा मैले कुरा गरिरहेको थिएँ, यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न टर्म्सहरू युज जुन गरेको छु मैले, त्यसलाई चाहिँ सिम्प्लिफाई गर्ने कुराहरू मैले यहाँ राखेको छु, डेफिनेसनहरू मैले दिएको छु है। अनि रेफरेन्सहरू यहाँ देख्न सक्नुहुन्छ। अन्तमा तपाईँको माझमा भन्न चाहन्छु, यो बुकलेटमा धेरै इन्फर्मेसनहरू छ, तर यो सर्मन प्रिपरेसनको बारेमा चाहिँ तपाईँ मैले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने, जान्नुपर्ने कुरा चाहिँ विशेष गरी यो चाहिँ एउटा प्रोसेस हो,
एउटा गुड प्रिचर हुनुको भनेको चाहिँ एउटा प्रोसेस हो। अनि यसमा चाहिँ हामीले प्र्याक्टिसको जरुरी पर्दछ। अनि यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ विभिन्न सेक्सनहरू छन्। पहिलो कुरा चाहिँ के आउँछ त, टपिक सेलेक्सनको कुरा आउँछ। दोस्रो कुरा आउटलाइन बनाउने कुरा आउँछ। तेस्रो कुरा प्रेजेन्टेसन कसरी गरिने कुरा आउँछ। अनि चौथो कुरा चाहिँ फिडब्याकको कुरा आउँछ होइन, फिडब्याकको कुरा आउँछ। अनि फेरि पाँचौँ कुरा चाहिँ इम्प्लिमेन्टेसनको कुरा आउँछ। अनि यो कुराहरूलाई हामीले ध्यानमा दियौँ भने र अहिले मैले जुन आउटलाइनहरू तपाईँलाई दिएको छु, फर्मेटहरू दिएको छु, त्यसमा तपाईँ ध्यान केन्द्रित हुनुभयो भने अवश्य पनि तपाईँ बेस्ट प्रिचर बनिनु सक्नुहुनेछ है। यदि केही प्रश्नहरू छ भने, यदि यो बुकलेटको कपीहरू तपाईँ चाहनुहुन्छ भने म अवश्य पनि तपाईँलाई दिन सक्छु है त। हुन्छ, धन्यवाद छ। समय सिद्धिसकेको छ। अनि म विशेष गरी हाम्रो तिमललाई धन्यवाद दिन चाहन्छु र हाम्रो पास्टर सामुएल खवासको जुन बाइबल स्टडी भइरहेको छ, हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु त जुन मौका मैले आज पाएको छु यो बुकलेट बनाउने हजुरहरूको निम्ति। हुन्छ, धन्यवाद छ। फेरि समय तिमीलाई दिन्छ। स्टप सेयर गर।